नमस्कार दे दर्शक आज हामी समग्र देशको राजनीतिक घटनाक्रमको बारेमा शान्ति प्रक्रियाको बारेमा देशभरि दिनभरि कहाँ कहाँ के भयो भन्ने बारेमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ तपाईँ सबलाई थाहा छ यतिखेर बलवा टारमा तिन दलका शीर्ष नेताहरू बसेर छलफल गरिरहनु भएको छ हाम्रो देश नेपालमा शान्ति प्रक्रिया अगाडि बढेको र शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्ष किन पुगेन सत्र वर्षमा पनि शान्ति प्रक्रिया निष्कर्षमा किन पुग्न सकेन दलका नेताहरू कहाँ असफल भए शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन किन हाम्रा देशका नेताहरूले सकेनन् उनीहरू कहाँ चुके सश द्वन्द्वको कुरा गर्दाखेरि माओवादीको दस वर्ष सशक द्वन्द्व र रा राज्यबाट हाम्रो देशमा युद्धकै जस्तै अवस्था थियो दस वर्ष मुलुकमा त्यतिखेर देशमा जनताहरू ठुलो समस्यामा थिए पीडामा थिए र गिरिजाप्रसाद कोइरालाले बाह्र बुधे सम्झौता गरेर साल दल र प्रचण्डको बिचमा माओवादीको बिचमा एउटा सहमति भयो त्यसपछि सुरु भयो नेपालको लोकतान्त्रिक आन्दोलन बैसठी त्रिसठी सालको जनआन्दोलनपछि नेपालमा लोकतन्त्र आयो र संविधान सभाले राज संस्थाको अन्त्य गर्यो र सँगै लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो र मक्सिर पाँच गते विश्व शान्ति सम्झौता भयो तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोही नेता हालका प्रधानमन्त्री प्रचण्डको बिचमा सहमति भयो हस्ताक्षर पनि भयो तर शान्ति सम्झौता भएको सत्र वर्षमा देशमा के भयो त शान्ति प्रक्रिया कसरी आज अगाडि बढेन किन बढेन के कारणले अगाडि बढेन किन आज द्वन्द्व पीडितहरूको पीडा छ द्वन्द्व पीडितहरू भनिरहेका छन् अब हामीलाई त शान्ति प्रक्रिया निष्कर्षमा पुगेको हेर्न पनि हतारो छ किन भन्दाखेरि हाम्रो मृत्यु भइसकेको हुन सक्छ तपाईँहरू सबलाई था मा थाहा छ द्वन्द्वमा धेरै मान्छेहरू अङ्गभङ्ग भयो धेरै मान्छे घाइते भए धेरै मान्छेको मृत्यु भयो राज्य र विद्रोहीबाट सत्र हजारको मृत्यु भयो त्यतिखेर हाम्रो देशमा ठुलो सङ्कटहरू पनि आएको थियो तर एउटा सहमति भयो देशमा अहिले शान्ति छ तर शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुगेको छैन आज बाललोटामा तिन दलका नेताहरू बसेर प्रचण्ड केपी शर्मा ओली शेरवाई देउवा बसेर शान्ति प्रक्रिया कसरी निष्कर्षमा पुर्याउने हामी कहाँ चुक्यौँ हाम्रा कमी कमजोरी कहाँ छ भन्ने बारेमा व्यापक रूपमा छलफल भएको छ अब छिटोभन्दा छिटो टिआरसी विधेयक अगाडि बढाउनै पर्छ त्यसको विकल्प छैन र टिआरसी विधेयकलाई संसदबाट अनुमोदन गरेर हाम्रा देशका ती जनताका समस्या समाधान गर्न अब दलहरू गम्भीर हुनै पर्छ सत्र वर्षमा देशले के पायो भ्रष्टाचार कुशासन किन दलका नेताहरू अझै पनि आफ्नो चेत उनीहरूले खुलाउँदैनन् उनीहरू अझै पनि किन गम्भीर बन्दैनन् देशमा परिवर्तन भयो संविधान सभाको निर्वाचन दुई पटक भयो संविधान सभाबाट संविधान जारी भयो र त्यो संविधान आज सर्वस्वीकार्य अझै पनि हुन सकेको छैन तर गणतन्त्र आएको पन्ध्र वर्षमै अब फेरि पनि गणतन्त्र चाहिँदैन गणतन्त्र आवश्यक छैन र रा गणतन्त्रको विकल्प खोज्नुपर्छ भनेर राजावादीहरू किन आन्दोलनमा गए त किन आन्दोलन गर्दैछन् त साँच्चिकै जनताहरूका धेरै प्रश्नहरू छन् नेताहरूप्रति दलीय व्यवस्थामा दलको विकल्प छैन तर नेताको विकल्प जनताले खोज्न सक्छन् एउटा दल मन नपरे अर्को दल आउँछ तर नेताहरूले राम्रो काम नगरे अर्को नेता पनि जनताले जन्माउन सक्छ तर साँच्चै गणतन्त्रको विकल्प छ त लोकतन्त्रको विकल्प छ त के राज संस्था फेरि फर्कन्छ त्यो सम्भावना छ आज हामी यसबारेमा रूपमा चर्चा गर्न चाहन्छौँ देशको राजनीति अर्थनीति कुटनीति अथवा देशको समग्र अहिलेको परिस्थिति अब दुर्गा प्रसाई समूहले अब कहाँ गर्ने भयो त विरोध प्रदर्शन बल्खुमा गर्ने भएको छ महेश बस्नेतले कहाँ गर्ने हुनुभयो तिन कुनेमा भा। सरकारले माइतीघर मण्डेलादेखि बानेश्वरसम्म मा निषेधाज्ञा जारी गरिसकेपछि उहाँहरू अब तिन कुनेर बल्खु पुग्नु भएको छ त्यहाँ के होला त हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रो देशको अदालतको चर्चा गर्न चाहन्छौँ न्यायपालिकाको कुरा गर्न चाहन्छौँ न्यायपालिकामा पनि जहिले पनि भागभन्डा आज सर्वोच्च अदालतले छजना न्यायाधीश पाएको छ र छजना न्यायाधीश सिफारिस भएको छ काङ्ग्रेसबाट दुईजनालाई अवसर मिलेको छ माओवादीको कोटाबाट को परे त नियुक्तिमा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ न्यायाधीश सिफारिसमा हुनेमा सारङ्गा सुवेदी अब्दुल अरविन्द मुसलमान महेश शर्मा पौडेल हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ को को हुनुहुन्छ त न्यायाधीश छजना न्यायाधीशको कुरा गर्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दा अदालतको कुरा टेक प्रसाद ढुङ्गाना सुनिल पोखरेल बालकृष्ण ढकाल रहेका छन् तर छजना न्यायाधीश अदालतले पायो उच्च अदालतले कतिजना पायो छजना पाएको छ उच्च अदालतमा को को भए त हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र उच्च अदालतका मुख्य न्यायाधीशमा सिफारिस गर्न न्याय न्यायपालिसको निर्णय हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको न्यायालय पनि अब काङ्ग्रेस कम्युनिस्टकै भागभन्दामा गएको छ राम्रा मान्छे आज सिफारिस भएका छन् आजको कुरा गर्ने छजना न्यायाधीशमा सिफारिस भएका मान्छेहरू योग्य र सक्षम होलान् तर भागभन्डामा न्यायालयमा चाहिँ अब दलहरूले राजनीति गर्नु हुँदैन हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अब भावी प्रधान न्यायाधीश को हो त र अहिले सिफारिस भएको छजनामा एक प्रसाद ढुङ्गाना प्रधान न्यायाधीश बन्ने सम्भावना यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज सातवटै प्रदेशको हामी कुरा गर्न चाहन्छौँ प्रदेश सरकार कहाँ छु प्रदेश सरकारले जनताको चाहनाअनुसार किन काम गर्न सकेनौँ हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ र आज हामी दलहरूको कुरा गर्दा काङ्ग्रेस पार्टीभित्रको गठबन्धनको कुरा गर्न चाहन्छौँ गर शेखर कोइरालाले गगन थापाको भोइस दूरी बढेको छ अब शेखर कोइराला पार्टी सभापति शेरबहादुर देउबासँग मिलेर अर्को गठबन्धन त बनाउँदै हुनुहुन्न गगन थापासँग उहाँको कहाँ कुरा बिग्रियो अहिले पछिल्लो समय उहाँहरूको बिचमा छलफल बोलचालै हुन छोडेको छ किन के कारणले महाधिवेशनमा एउटै टिम टे, बनाएर आउनुभएका दुईजना नेता यतिखेर पार्टीभित्र आफ्नो गुठभित्र पनि विभाजित हुनुहुन्छ हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग तपाईँ सबलाई थाहा छ आज हामी एमालेको कुरा गर्न चाहन्छौँ माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी र बाबुराम भट्टाईले नेतृत्व गरेको पार्टीको बेचमा आज सहमति भएको छ पार्टी एकीकरण गर्ने अब साँच्ची समाजवादी पार्टीको कुरा बाहिर आइरहँदाखेरि नेपालमा समाजवादी आन्दोलनको कुरा अगाडि बढिरहँदाखेरि र समाजवादी मोर्चा बनिरहँदाखेरि बाबुराम भट्टराई र माओवादीको बिचमा एउटा सहमति सकार्यताको कुरा गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी समाजवादी नाम राख्नको लागि माओवादी केन्द्र पनि तयार भएको छ यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ हामी केही समयको बिचमा आज विशेष व्यक्तिको साथमा विशेष एजेन्डाका साथमा आउनेछौँ प्रतीक्षा गर्नुहोस् जनता जान चाह चाहन कार्यक्रम लगातार हेर्नुहोस्